हेलो गुड मर्निङ एन्ड वेलकम ब्याक टु माई अनदर ब्लग। सबैजनालाई स्वागत छ। के छ खबर? सन्चै हुनुहुन्छ होला के अरे होइन। अनि इट्स अलरेडी 8 AM होइन, 8-10 भएको छ। अब भर्खर उठेर अब चियापान गरेर अब स्ट्रिम गर्न बस्नु लाग्यो कुर्सीमा। थ्याङ्क यू फर यर ग्रेट सपोर्ट गाइज है। अब स्ट्रिम गर्छु। अनि आज त मिडिया मोड आएको छ गोप्रो हिरो 9 ब्ल्याकको होइन। अब त्यसपछि अडियो प्रब्लम नै सल्भ हुन्छ। आज बजार जाने हो मिडिया मोड लिनलाई। बबाल हान्ने हो, अब चाहिँ मजा हुन्छ गाइज। किप सपोर्टिङ किप लभिङ। म चाहिँ स्ट्रिम हान्छु है त। ओके गाइज, म चाहिँ अब निस्किन लाग्यो होइन। रेडी भएँ, अब टक्क निस्किन्छु। गएर मिडिया मोड किन्नु पऱ्यो। अनि त्यसपछि निर्मलको पनि ब्याङ्कमा काम छ अरे। त्यही हो, अब मजा हुन्छ। गोप्रोको फुटेजहरू राम्रो आउँछ। म निस्किन्छु है त। ल निस्किन लाग्यो अब चाहिँ होइन। ओ म्याक्स त्यो सर्ट मेरो बाइक बाबाले लगाइसक्नु भयो। निर्मलको बाइकमा जानुहुन्छ। भन म बजार जानला। निर्मल कहाँ हो? ए मुला राख चाले। ल ल मैले ल्याउँछु अब। गियर फेरि टुप्पामा पुगेछ त यसको। क्लच फेरि टुप्पामा पुगेछ कि। लास्टै टुप्पामा पुऱ्याइदिएको छ यसरी त। के हो यो मोबाइल? आयो त आयो त्यही मिडिया कनबाट दिनु नि त। हेरौँ हेर्ने त हो। अब कति धेरै आएछ यार। कहाँ एउटा मगाउने कुरै हुन्न। मगाएपछि झम्म हो। यसलाई माइक चाहिँ हामीले यो युज गर्न मिल्छ होला नि त होइन। मामाको पसलमा चाहिँ त्यही निकालेर लिएर लाग्दैन कि लाग्छ कि थाहा भएन मलाई। लाग्दैन नर्मल। अर्को हामीसँग कुन छ? बोया हो। त्यही बोया हो। खै देखाउनु त। के आएछ यार त्यो पनि यार एकैचोटि तपाईँ। कति बज्यो त्यस्तो? यो त छ मसँग। यो युज नगरेको कि बिचमा ब्याट्री हाल्न यति तार कहाँ एडजस्ट गर्ने। कति पर्दैन माइक ल्यापटपको चाहिँ? 8,500। ठिक छ। कति रहेछ ट्याक्टर दिनुपर्ने? पहिलाको भन्दा टक्क मिलेको भयो।
कत्रो यार आमा ओइ यो त पोलेको यसलाई पोलेर भागेको बिचरा है के कुरा ए त्यही त्यो क्यान्सर लाग्दा खाने होइन यही हो क्यान्सरको लागि रेकर्डै हो आउँदाखेरि रेकर्डै कहाँ गइनँ म अनि यो त त्यस्तो त हुँदैन त गोलो पो कहिले स्टार्टै हुन्न कहिले फ्याट्टै एकैसाथ आउँछ ल धकाल्नु ल के हाल्नु नि छट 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 कहाँ हो तिमीहरू छोड छोड खानेकुरा होइन ओइ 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 कहाँ हो ओइ भित्र आइज लुने हजुर हो ओइ भित्र आइज लुरी अरे तेरा छोड तिमीहरूको सामान होइन कि यो बाबा बाबा कुकुरलाई दाना दिनु रे है ओके गाइज अनि म चाहिँ भर्खर घर आइपुगेँ होइन घर आइपुगेर हातमुख धोएर फ्रेस भएँ अब चाहिँ स्ट्रिम हान्छु टक्क लाएर अनि स्ट्रिम हानेपछि अनबक्सिङ हानौँला हामीसँग छ धेरै कुरा ल्याएको छु आज हेरौँ अब अरू पेन ड्राइभ है त्यो गोप्रोको फुटेजहरू भाइलाई दिनलाई पेन ड्राइभ नभएर लास्टै छेउ भइरहेको थियो अनि पेन ड्राइभ पनि ल्याएको छु एउटा अनि त्यसपछि एउटा हाम्रो गोप्रोको लागि मेमोरी मैले निर्मलको युज गरिरहेको थिएँ नि त त्यस कारणले गोप्रोको लागि मेमोरी पनि ल्याउँथ्यो एउटा मेमोरी पनि ल्याएँ अनि त्यसपछि हेयर वे अब अरू न्यू मिडिया मोड फर गोप्रो हिरो 9 है यो भएपछि अडियोको लागि टेन्सन हुँदैन होप यो फिट गर्न आउँछ मलाई अनि फिट गराउँला अहिले चाहिँ म स्ट्रिम गर्छु है त हेलो एभ्री वान वेलकम ब्याक अनि म चाहिँ माथि आएको छु चन्द्रमा बवाल देखेँ नि यो अनि त्यहाँ चाहिँ भर्खर क्रिकेट सिकेको थियो फुटबल खेलेर भ्याएर जान्ला खतरा देखियो कि यो बादल बस अरू त नर्मलै छ क्लाइमेट ठिक छ घाम त्यो रिफ्लेक्ट भएको कस्तो देखेँ यहाँ माथि के सुकाइरहनु भएको रहेछ आई डोन्ट नो है के हो ओके गाइज अनि त्यहाँ माथि अड्काएर हान्न लाग्यो होइन अलि मिलेन त्यसपछि मैले भैमै राखेर म चप्पल ओछाएर बसेको छु अनि हेरौँ अब मेमोरी कार्ड यो मेमोरी कार्ड चाहिँ 64 GB को छ अघि पनि भनिहालेँ मैले होइन यसलाई च्यातिहालौँ हेरिहालौँ होइन अब बल्ल सही हुन्छ कन्टेन्ट अझै राम्रो हुँदै जान्छ होइन हेरौँ अब मेमोरी कार्ड है यो नखोलौँ अहिलेलाई यो खोल्न खासै उचित छैन सिधै गोप्रोमा हाल्ने बेला खोलौँला अहिले एकछिनमा अनि हियर वी हेभ आवर न्यू पेन ड्राइभ अल्सो 16 GB को हो नर्मल 2 के भन्छ नि स्पिड होइन ठिकै छ नर्मल हो कि यही छ पेन ड्राइभ कभर त फालिदिनु भयो होइन अनि मेन भनेको हियर वी हेभ आवर गोप्रो हिरो 9 ब्ल्याकमा लाग्ने मिडिया मोड एउटा थम्बनेल खिच्छु म यो पछि होइन ट्याक्कै एउटा थम्बनेल हान्छु अनि त्यसपछि अनबक्सिङ हान्नुपर्छ यो म्याक्स है यहाँ हेर्न यहाँ गर्दैन ओइ माया तँले मोबाइल ओइ पल्टाइदियो ओइ लडाइदियो ओइ माया साला चल्दा तँलाई चोर भन्न लडाइदिनु ल जा घाम डुबिसक्यो होइन छिटछिटोलाई अनबक्सिङ हानिदिउँ नत्र भने अहिले घाम डुब्छ माया साला म्याक्सले चाटेर गइदियो यार ल यो चाहिँ अब अनबक्सिङ हानिदिउँ होइन
कहाँबाट हो सुरु गर्ने तल आइसक्यो होइन माथि घाम डुबिसक्यो सब निभिसक्यो अनि केही नि उज्यालो भएन भिडियोमा खासै राम्रो देखेन अनि म तल आइसकेँ रुममा छु अनि हेरौँ अब नर्मल यो पहिला पनि थियो हामीसँग गोप्रो किन्दाखेरिको अनि त्यसपछि रहेको छ स्क्रू यो कस्नको लागि होइन अनि त्यसपछि रहेको छ यो फाइनल फुल एन्ड फाइनल चिज अनि यो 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 नोइज क्यान्सलेसनको लागि यो जुन चिज रहेछ माइक अलरेडी यहाँ हुँदो रहेछ होइन अनि यसलाई खप्प रहेछ अल सेट भयो यो होइन अनि त्यसपछि अब कसरी हो यो युट्युब हेरेँ होइन यो खोल्न सजिलै रहेछ तर हल्का दिमाग लाउनु पर्ने छ तपाईँहरूले नि हेर्नु है कहिलेकाहीँ खोल्नु पर्न सक्छ पहिला यो कभर खोल्ने नर्मल यो अलरेडी अनि यसलाई चाहिँ क्यामेरा एङ्गल हुन्छ नि क्यामेरा चाहिँ यो माथि पाम यो क्यामेरा हातको पामले छोपिने गरेर यसरी गरेर अनि बल लगाउने फ्याट आइसक्यो है यति खुलेपछि यस्तो हुन्छ गोप्रो यस्तो भएपछि हामीले यसलाई कसरी पसाउने हो यसरी पसाउँदाखेरि त्यहाँ ठ्याक्क टाइप सी पस्छ कि यस ग्रेट म्यान ठिक छ भयो होइन अनि यसलाई लक इट्स गुड नाउ दामी छ जोडियो होइन अब यस्तो देखिया छ हेर्न सक्नुहुन्छ अनि भिडियो चाहिँ मैले यसरी बनाइरहेको छु यो चाहिँ गोप्रोको क्लिपबाट आउँछ होइन ट्याक्क अनि अर्को लुक्स चाहिँ यसरी डिस्प्ले देखिन्छ अहिले चाहिँ हाम्रो होइन यो गोप्रोमा नयाँ आएको माइकले काम गरिरहेछ होइन कस्तो आइरहेछ गोप्रोमा पनि भनिदिनु होला यो चलाउँदाखेरि कस्तो आउँछ कसरी बोलिन्छ के गरिन्छ भन्ने कुरा हो होइन कस्तो हुन्छ हेर्दै जाऊँ कस्तो लाग्छ भिडियोहरू तपाईँले भनिदिनु होला अनि यहाँ चाहिँ मैले त्यो कसरी खोल्ने भनेर हेरिरहेको थिएँ यतापट्टि ट्याबमा होइन त्यही हो गाइज अब यस्तै हो नयाँ नयाँ कुरा ट्राई गर्दै जाउँ गर्न पाऊँ हजुरहरूको सपोर्टले यति कुराहरू पाइराखेको छु किप सपोर्टिङ किप लभिङ होइन म चाहिँ अब खाना खान तल जान्छु है त